नपुंसक लिङ्गमा कस्ता शब्दहरू पर्छन्, पुल्लिङ्गमा कस्ता शब्दहरू पर्छन् भन्दा राम, कृष्ण, वृक्ष यस्ता शब्द पुल्लिङ्ग भयो। नपुंसक कसरी जानिन्छन्? नपुंसक शब्दमा अन्त्यलिङ्गे थवर्तन्ते ये शब्द नृपसत्तम तानहं सम्प्रवक्ष्यामि शृणुष्व गदतो मम। जलनामानि अरे जलका नाम नपुंसक लिङ्गमा हुन्छन् प्रायशः। जलम, फलम फलका नाम लास्टमा म सुनिन्छ नि तो नपुंसक लिङ्गमा शब्द हुन्छ। जलम फलम द्वारम मन्दिरम गृहम पुस्तकम अथवा म सुनियो नि यो शब्दै नपुंसक लिङ्गमा हुन्छ। यसरी पुल्लिङ्ग स्त्रीलिङ्ग र नपुंसक लिङ्गको शब्दलाई व्याख्या गर्दै यहाँमा व्याकरण शास्त्रको विराम गर्नुहुन्छ। जब श्री व्याकरण शास्त्रको अब शुभारम्भ हुन्छ साहित्य शास्त्र। साहित्य शास्त्रमा अलङ्कार अत्यन्तै विशेष मानिन्छ। अलङ्कार कस्तो हुन्छ, कसरी कसरी त्योबाट अर्थ प्रत्यागान हुन्छ, कसरी अगाडि बढ्छ भन्ने विषयमा यहाँ वर्णन गर्नुहुन्छ। पहिले हामीले जानुपर्छ अनुप्रास। एकैकस्य तु वर्णस्य विन्यासो यः पुनः पुनः अर्थगत्या तु संख्यातम् अनुप्रासं पुरातनैः। अनुप्रास भनेको गीतमा श्लोक, विशेष श्लोकहरूमा अनुप्रास भएन भने त्यो मिठो सुनिन्न। गजलहरूमा अनुप्रास चाहिन्छ। जस्तो दोहोरी खेल्छन् नि, दोहोरी खेल्दा पहिलो शब्द र लास्टको शब्द मिलाउने भनेर गरिन्छ नि, हो कि होइन? त्यस्तो के त्यसलाई अनुप्रास भनिन्छ। अनुप्रास शास्त्रमा एकदम विशेष छ। साहित्य शास्त्रमा गजल गीतहरूमा अनुप्रास भएर भने त्यो गीत त सुनेको त टुङ्गै लाएन भने जस्तो हुन्छ कि। पहिले पहिले दोहोरी खेलिन्थ्यो नि, हो धानको पराला भन्दै के शब्द बनाउँदै लास्टमा गएर त्यही शब्दसँग मिल्ने खालको शब्द लास्टमा जोड्न पर्थ्यो नि त। त्यसलाई शास्त्रले अनुप्रास भनेको छ। अनुप्रास दुईटा शब्द उस्तै उस्तै मिलाउने तलमाथि। त्यसपछि यहाँ यमकको विषयमा वर्णन गर्नुहुन्छ। अत्यर्थम तत्कृतम राजन ग्राम्यताम उपगच्छति शब्दाः समानुपूर्व्याः। यी सबै ग्राम्यता आदि गरिएका हुन्छन्। त्यसपछि यमक भन्ने हुन्छ। यमक पछि समुद्राख्य यमक अथवा अन्य पनि विभिन्न प्रकारका यमक हुन्छन्, श्लेष हुन्छन्। एउटा अतिशयोक्ति हुन्छ, एउटा अर्थवाद हुन्छ। कुनै कुनै कुरा अर्थवादले युक्त हुन्छन्। त्यो शास्त्र, त्यो ग्रन्थ, त्यो वस्तुलाई जान्नको लागि बताइने तरिका अलि फरक हुन्छ। त्यसलाई अर्थवाद भनिन्छ। भनेको कस्तो भने कुरा सानो हो तर व्यक्तिलाई आकर्षण गर्न अलि ठुलो बनाइयो भने त्यो के भयो? अर्थवाद। अर्थवादमा लागेर त्यही मात्रै मान्न चाहिँ हुँदैन भन्छ शास्त्रले। त्यो हो तर त्यो मात्रै होइन, त्यो अर्थवाद। हामीले पञ्चगव्य पञ्चामृत पराशन गर्छौं। भगवानलाई स्नान गराएको चरणोदक पान गर्छौं। शास्त्रले बताएको छ विष्णुपादोदकं पीत्वा पुनर्जन्म न विद्यते। विष्णु भगवानको चरणोदक पान गरेपछि फेरि जन्म हुँदैन, शास्त्रले भनेको छ। अब हामीले एक दिन लगाएर ल अब राम्रोसँग भगवानको पूजा गरेर टक्क चरणोदक पिएर अब त मेरो मुक्ति भयो, किनकि त्यही भनिएको छ विष्णु पादोदकं पीत्वा पुनर्जन्म न विद्यते भनेको छ। अब मैले अरू पुण्य किन गर्नु पर्यो त? विष्णु पादोदक पिएँ, अब मेरो यो जीवनलाई पुग्यो, अब मेरो मुक्ति हुन्छ भनेर थपक्क बस्न भयो त?
भएन। विष्णु पादोदकको विशेष महत्व छ, पछि गएर मुक्ति पनि होला, तर यसैले मुक्ति हुन्छ मैले अरू कर्म गर्दिनँ भन्न चाहिँ मिल्दैन। जब श्री हरि भगवानको त्यसैले बताउनुहुन्छ शास्त्रको व्याख्या। अलङ्कारको व्याख्यामा महाकाव्यको यहाँ व्याख्या गर्नुहुन्छ। काव्य भनेको के हो त भनेर व्याख्या गर्नुहुन्छ। एकस्य चरितादेव तथा काव्यं प्रकीर्तितं निबद्धो यत्र राजेन्द्र नायक प्रतिनायकौ। नायक र खलनायक बनाएर कुनै नाट्यकै लेखिएको छ त्यो काव्य हो। त्यसको माध्यमबाट संसारमा केही न केही ज्ञान प्रदान गर्नु, संसारलाई ज्ञान दिनु, त्यो नाट्यशास्त्रको विशेष महत्व, त्यो विशेष महाकाव्यको विशेष मर्मलाई बताउनुहुन्छ। काव्यमा प्रहेलिका आदि गरिएका विभिन्न भागहरू हुन्छन्, त्यो विषयमा व्याख्या गर्नुभयो। अब यहाँ इतिहास र पुराण सहित भएको ग्रन्थलाई नाटक भनिन्छ। नाटक भनेको के रहेछ भने इतिहासानुसारेण पुराणानां समीक्षितं चरितं त्रिदशानां वा नाटकं तत्र कीर्तितम्। देवताहरूका उपाख्यानहरूलाई नाटकको माध्यमबाट देखाइन्छ अथवा लेखेर पुस्तकको माध्यमबाट गरिन्छ भने त्यो नाटक हो। पुराण के हो त सर्ग प्रतिसर्ग आदिका व्याख्या हामीले सुनिरहेका कुराहरू आए। त्यसपछि यहाँ नाटकमा विभिन्न प्रकारका उपक्रमहरू हुन्छन् के, जस्तो पर्दा हुने, पहिले कसको एन्ट्री हुने, बीचमा के हुने, त्यसमा विक्षेप कस्तो हुने, यी सबै प्रक्रियाको विषयमा पनि यहाँ वर्णन गर्नुभएको छ, जो अत्यन्तै क्लिष्ट पनि भएको कारण हामी छोटकरीमा वर्णन गर्यौं। अब हामी नाटकबाट प्रवेश गर्छौं गीततर्फ। अत गीत लक्षणम तस्य त्रीणि स्थानानि उरकण्ठ शिरस्तेभ्यो मन्द्र मध्य तारोत्पत्ति त्रयो ग्रामाः षड्ज मध्य गान्धाराः सप्त स्वराः षड्ज ऋषभ गान्धार मध्य पंचम निषाद दैवताः एकविंशति मूर्छनाः सप्त सप्त प्राम पंच प्रति ग्रामाश्रिताः। गीत को लक्षण बताउनु भो। गीत तीन स्थानबाट गाइन्छ अरे। ल हेर्नुस्, अब हामीले गीत कहाँबाट गाउने भन्ने त हाम्रो संगीतकारज्यूलाई थाहा होला। यहाँ चाहिँ तीन स्थानबाट गीत गाइन्छ भनेर लेख्नुभयो। पहिलो हो उरह, छातीबाट गाइन्छ अरे गीत। जस्तो आवाज निकाल्दा त्यो छातीबाट आएको आवाज हुनुपर्छ अरे एउटा। दोस्रो कण्ठ, कण्ठबाट। अर्को शिर, शिर भनेको शिर भने तालु, तालुबाट त्यतिकै चिच्ची हुने कि ओ मेरो स्वर मिठो छ भने चिच्यायो, चिच्याएर स्वर मिठो हुने होइन नि त। मन्द्र मध्य तार, उरहबाट छातीबाट मन्द्र स्वर, कण्ठबाट मध्यम स्वर र शिरबाट तार स्वर चिच्याउने स्वर उत्पत्ति हुन्छ। 7 प्रकारका स्वरको व्याख्या गर्नुहुन्छ। षड्ज, ऋषभ, गान्धार, मध्यम, पंचम, निषाद, दैवत, सप्त 7 प्रकारका स्वरहरूको व्याख्या यहाँ गर्नुभयो। ती स्वरहरू विशेष गरेर गायन शास्त्रमा, गीत शास्त्रमा विशेष मानिन्छन् भनेर अगाडि बढ्नुभयो। जब श्री हरि भगवानको। अब आतोद्य विद्या वाद्यवादन तर्फ प्रस्थान गर्नुहुन्छ सुनिल बाबू। ततम वीणादि सुशिरम वंशादि घनम तालादि अवनतम मुरजादि अरे। बाँसुरी बजाउँदा कसरी बजाउने, मादल बजाउँदा कसरी बजाउने, ढोलक बजाउँदा कसरी बजाउने, कि कसको तालको के नाम हुन्छ, ताल कति बेला ख्याल गर्ने, लय कति बेला ख्याल गर्ने, यो बुझ्नु पर्ने कुरा हो। लय र ताल मिलेन भने फेरि मिल्दैन कि। गाएको एकतिर बजाएको एकतिर के टुङ्गो लाग्यो त, हो कि भाइ? बजाउनेमा पनि फेरि एउटाले अन्तै बजाएको छ, अर्कोले अन्तै बजाएको छ, त्यो पनि मिल्दैन। त्यसैले सबैको समन्वयबाट गान
वाद्यवादनको समन्वयबाट बल्ल सङ्गीतको उत्पत्ति हुन्छ। जय बोलो श्री हरि भगवानको। अब यो बजाउने पनि भयो, गाउने पनि भयो, अब के बाँकी रह्यो गुरुजी? नाच्ने बाँकी रह्यो। नृत्यं तु द्विविधं प्रोक्तं नाट्यस्य नाट्यलास्याश्रयं सदा द्वैविध्यं द्विविधस्यापि पुनरुक्तं नराधिपा। बाह्य नाट्य र आन्तरिक नाट्य दुई प्रकारका नाट्यहरू नृत्यमा हुने गर्दछन्। अब हामीले यो शास्त्रीय नृत्य त सायद यहाँ कहिले भएको छ छैन, पहिले बुवाहरू जान्नुभयो। पहिले पहिलेका शास्त्रीय नृत्यहरू हुन्थे नि, ती अलग हुन्थे। अहिले जस्तो होइन। त्यो बेलाका विशेष नृत्यहरू नाट्यशास्त्रमा आधारित श्लोकहरूमा नाच्ने होइन, एउटा विधिवत तरिकाले यो मन्त्र अथवा यो स्टेप आउँदा यसरी यसो गर्ने भनेर एकदम विधिवत नाट्यशास्त्र अनुसारले नृत्य हुन्थे। त्यो विषयमा यहाँ वर्णन गर्नुहुन्छ। जय बोलो श्री हरि भगवानको। त्यसरी यहाँसम्म साहित्य सङ्गीत र कलाको विषयमा यहाँ विशेष वर्णन गर्नुभयो। जय बोलो श्री हरि भगवानको। आजको आनन्दको जय जय श्री राधेश्याम। यसपछि कसरी बस्ने भनेर व्याख्या गर्नु भएको छ। अब यो त हामीले यो सुनेर पनि काम भएन। हामीलाई जसरी सजिलो हुन्छ हामी त्यसरी बस्छौँ भनेको मान्छौँ र। भोजन गरिसकेपछि वज्रासनमा बस्ने भन्छ। भोजन गरिसकेपछि वज्रासनमा बस्ने भनेर यहाँ व्याख्या गर्छ। विशेष प्रकारका आसनहरूको व्याख्या गर्नु। उत्थित आसन उठ्ने विषयमा पनि विभिन्न प्रकारका वर्णन यहाँ गर्नु भएको छ। अब यहाँ लेख्नुहुन्छ शरीरको कुन कर्मले, यो अत्यन्तै महत्त्वपूर्ण, शरीरको कुन भागले के काम गर्छ त भन्ने विषयमा सर्वप्रथम शिरको विषयमा छोटो सुनाऊ। स्वभावात् ऋजुनोर्वामक्षेपणास्माकं सकृत। उसले संज्ञा दिने काम गर्छ अरे, सूचना दिने काम शिरबाट हुन्छ। त्यसरी छोइयो आगो भयो पोल्यो, ओए आगो छ भनेर सूचना दिने शिरले हो अरे। त्यो त्यति छिटो त्यो सूचना प्रदान हुन्छ। सुनेको कुरा हो यस्तो सुनियो भनेर त्यो शिरले मस्तिष्कले काम गर्छ। देखियो मस्तिष्कले हो भनेर काम गर्छ। देखिन्छ त्यो वस्तुसम्म आँखा पुग्छ, त्यो वस्तुलाई क्याप्चर गरेर आँखाले यहाँ लिन्छ, मस्तिष्कले यो वस्तु यस्तो होइन भनेर जान्छ, बल्ल त्यो वस्तु चिनिने हो। त्यति छिटो हुन्छ के। जस्तो देखिने बित्तिकै यो फुल होइन भनेर चिनिहालियो नि, यो चिन्दासम्म कति कर्म भयो। आँखाले देख्यो, देखेर मस्तिष्कमा लग्यो, मस्तिष्कले त्यो घोलमिल गर्यो के हो भनेर यसो चर्चा परिचर्चा गर्यो, ओ फुल हो भन्यो, बल्ल हामीले चिनियो। त्यति छिटो हुन्छ चिनिहाल्दा पनि। त्यस्तो कर्म यहाँ बताउनु। जय बोलो श्री हरि भगवानको। आजको आनन्दको उपाङ्गिक वर्णन। विशेष गरेर उपाङ्गिक भनेका अङ्गबाट उत्पन्न हुने विक्रियाहरू, अङ्गबाट उत्पन्न हुने पदार्थहरू के हुन्, यानी कि रिस उत्पन्न हुनु, क्रोध उत्पन्न हुनु आदिका प्रसङ्ग यहाँ बताउनु भयो। नत्तहस्त व्यवस्थाको विषयमा यहाँ अत्यन्तै विशेष वर्णन गर्नु भएको छ। हातका औँलाहरूका शक्तिहरू के हुन् भन्ने विषयमा विशेष वर्णन यहाँ बताउनु भयो। जय बोलो श्री हरि भगवानको। यो पुराणको यो भाग चाहिँ पुरै चतुर्मासभरि भन्न मिल्ने जस्तो रहेछ कि। अत्यन्तै दिव्य, एउटा एउटा कुरालाई धेरै व्याख्या गर्न मिल्ने र जान्नै पर्ने कुराहरू यहाँ रहेछन्। अब हामीसँग समय छोटो छ। अर्को प्रसङ्ग आयो अभिनय, नाटक अन्तर्गतको अभिनय प्रसङ्ग।
अभिनय प्रसङ्गमा अङ्गरचना वर्णन यहाँ भन्नुभएको छ। यहाँ कि अङ्गरचना वर्णन र भावकल्पना दुईटा कुरा, अङ्गरचना भावकल्पन दुईटा कुराहरू अभिनयमा मुख्य हुँदो रहेछ। अङ्गकल्पना भनेको, अङ्गरचना भनेको जसको विषयमा नाटक गर्ने हो त्यस्तै बन्नु पर्यो नि त, हो कि होइन? रावणको विषयमा नाटक गर्ने हो, मुकुट लगाएर चिटिक्क परेर आयो भने त रावण जस्तै भएन नि त। नृसिंह बन्नको लागि त्यस्तै हुनु पर्यो। के बन्ने हो त? त्यो अङ्गरचना त्यस्तै हुनु पर्यो। दोस्रो भनेको एक अङ्गरचना, दोस्रो अभिनय, भावकल्पनाको अभिनय। उसको भाव कस्तो छ त है? रूप त रावणको बनायो तर शैली रामको जस्तो गर्यो भने त रावणको जस्तो देखिएन नि त। नाटक अभिनय भनेको त सेम टु सेम हुनु पर्यो। नाटक भनेको त सेम टु सेम उस्तै हुनु पर्यो नि त। अङ्गरचना र भावकल्पना दुईवटा चिजले अभिनयलाई विशेष बनाउँछन्। यसको उपाख्यान या विशेष वर्णन गर्नुभएको छ। जय बोलो श्री हरि भगवानको। अभिनयका प्रकार यहाँ बताउनु भयो। रिसमा आँखा खुम्चिएका हुनुपर्छ कि आँखा जस्तो रिसाएको छ भन्ने भयो है? रिसाएको रोल गर्नु पर्यो। रिसाउँदा आँखा कस्ता हुनुपर्छ, मुख कस्तो हुनुपर्छ, नाक कस्तो हुनुपर्छ, कसरी हेरेको हुनुपर्छ त्यो देखाउनु पर्यो कि। खतरनाक रिसाएको छ भन्ने आँखा यस्तो गरेर आज बिचार त रिसाएको के थाहा पाएन। जस्तो जस्तो अभिनय गर्ने हो त्यही प्रकारको गात्र सङ्कुचन शरीरका अङ्गहरूको चाल चलन त्यस्तै हुनु पर्यो। त्यो विषयमा यहाँ वर्णन गर्नु। जय बोलो श्री हरि भगवानको। गीता आदि प्रचार आदिको व्याख्या गर्नुभयो। रस वर्णनको यहाँ गर्नुहुन्छ। नाट्यशास्त्रमा नवरसको उत्पत्ति वर्णन। हास्य श्रृङ्गार करुणा रौद्र वीर भयानका बीभत्साद्भुत शान्ताख्या नव नाट्य रस स्मृत। हजुरहरूलाई बोर लाग्यो होला? आज कथा भनेको यस्तै छ। सबै हामीले पढ्दा पढाउँदा एकदम आउने चिजहरू आज आएको कारणले आनन्द। 9 प्रकारका रसहरू हुन्छन्। यो अत्यन्तै मुख्य। नाट्यशास्त्रमा कथामा पनि जान्नुपर्ने कुरा यो के हो भने नवदुर्गा माताले जब उहाँको उत्पत्ति भयो, नवदुर्गा माताले शङ्खनाद गर्नुभयो। शङ्खनाद गरिसकेपछि अट्टहास गर्नुभयो। महिषासुरले दूत पठायो, हे जाऊ त गएर हेरे को चिच्याएको। गएर हेर्दा कन्यालाई देखिसकेपछि महिषासुरले पहिलो पठाएको दूतलाई के भन्छ भने, हेर ती कन्या रहिछन्, मैले स्वर्गको राज्य प्राप्ति गरेर स्वर्गको राजा भएको छु, तिनी रानी बन्न योग्य छ। त्यो रानी बन्न योग्य भएको कारणले उनीलाई चाहिँ के गर्नु भने लिएर आउनु। कसरी? रसभङ्ग यथा न स्यात् भन्छ कि। रसभङ्ग भनेको कस्तो चिज हो भने उसले विवाह गर्न चाहेको छ, अब झगडा गरेर आइदिएपछि त उनले फेरि विवाह गर्दिनन् भन्ने महिषासुरको भयो। रसभङ्ग हुनु भएन। रसभङ्ग भनेको कस्तो हो भने तपाईँ यसो अब आज खाली चाहिँ यसो जान पर्यो कसैको घर, यसो 1 घन्टा बसेर आउँछु है, आज उतै खाना खानु पर्यो भनेर जानुभयो, सोच्नु सक्नुहुन्छ। उहाँ गइसकेपछि ती घरका व्यक्तिहरूले ओहो खाना त खाएर आउनु भएको होला कि, अब खाना गयौँ, तपाईँ टिभी हेर्दै गर्नु, खाना खाएर आउँछौँ है भन्यो भने के हुन्छ? त्यो भनेको रसभङ्ग हो के। एउटा लयमा बगिरहेको चिजमा अर्कै चिज आपत्तिकालमा आउँछ भने त्यो रसभङ्ग भयो। नाट्यशास्त्रमा रसभङ्गको ठुलो महिमा छ। रसभङ्ग गर्नु भएन। पहिलो हो हास्य। जस्तो हाँस्ने कुरा छ तर बिचरा त्यो जो नाट्य गरेको त्यो हाँसेकै छैन भने त्यो रस भयो त भएन नि त। कथामा पनि कुरा त हाँस्ने कुरा छ, अब भन्ने व्यक्ति पनि मलिन भएर बसेको छ, सुन्ने व्यक्ति पनि टोलाइरहेको छ भने त भएन। हास्य कुरा आयो भने त हाँस्नु पर्यो, हो कि भाइ? श्रृङ्गार, श्रृङ्गार रसको प्रधान बताओ। तेस्रो करुणा रसको।
हामीले राम कथा सुन्छौं। राम कथा राम भगवान जब प्रस्थान गर्नुभयो भन्ने बेलामा ओहो भन्ने हुन्छ। हरिश्चन्द्र भगवान महाराजको कथा सुन्छौं, ओहो भन्ने हुन्छ। ती भनेका करुणा रस हुन्। अब हरिश्चन्द्रको कथा सुनेर राम कथा सुनेर पनि हाँसो मात्रै लाग्यो भने त्यो भनेको रसभङ्ग हो के। वीर, भयानक र विभत्स र अद्भुत, यी चार रसहरू अलिकति खतरनाक हुन्छ। युद्ध आदिमा प्रयोग हुने रसहरू। जब शास्त्रले वर्णन गर्छ कि ती तलवारले शत्रुका शिरछेदन भए आदिका ती भयङ्कर प्रसङ्गहरू बताउँदा त्यसमा भयानक, रौद्र आदि गरेका रसहरू उत्पन्न हुन्छन्। सुन्नेलाई र भन्नेलाई पनि ओहो भनेर यी रसहरूको विषयमा वर्णन छ। एउटा रस शान्त रस, ठिकै छ भनेर शान्त तरिकाको कथा। कुनै पनि रस त छ तर शान्त रस। यसरी 9 प्रकारका रस शास्त्रमा बताएको छ। अब हिरण्यकशिपु बन्ने व्यक्ति त्यही अनुसारको रौद्र, भयानक, विभत्समा गर्ने हुनु पर्यो। राम भगवान आदि त्यस्तै सुशीलको हुनु, आनन्दित हुनु। त्यो नाट्य, त्यो अभिनयको के हो त भने प्रधानता हो। समसर्वेषु भूतेषु शशान्तः प्रथितो रसः हास्यतु समुत्पत्ति असम्बद्धः प्रलयपतः। हेर्नुस्, वास्तवमा यो हामीले फिल्म हेर्छौँ नि, त्यो फिल्म हेर्नेले पनि यो जान्नु, फिल्म बनाउनेले पनि यो कुरा जानेर मात्रै बनाउन सक्छन्, नत्र उपाय छैन कि। जय बोलो श्री हरि भगवानको। किनभने यो पात्र यस्तो हुनुपर्छ भनेर कल्पना पहिले गर्न पर्यो त नाटक गर्दा हो कि भाइ। यो शान्त स्वभावको हो कि रिसाउने स्वभावको। लक्ष्मणजी अलिकति रिसाउने स्वभावको हुनुहुन्थ्यो भनिन्छ रामायणमा, जबकि राम भगवान शान्त रसमा हुनुहुन्थ्यो। तर लक्ष्मण भगवान अलि छिटो आत्तिने, अलि छिटो रिसाइहाल्ने खालको हुनुहुन्थ्यो। त्यो स्वभाव फरक पर्यो नि त, रस पनि फरक पर्यो। त्यसैले व्याख्या गर्नुहुन्छ, 9 प्रकारका रसहरू हुन्छन्। 9 प्रकारका रसको व्याख्या भावको विषयमा यहाँ वर्णन गर्नुहुन्छ। भावाध्यायमतो वच्मि तन्मे निगदतः शृणु हासाद्याः कथिता भावा 50 वर्जिता। 49 50 वर्जिता। जय बोलो श्री हरि भगवान को। परचेष्टानुकरणात् यद्हास्यम् उपजायते स्मितहासाभिहसितैः अभिनेयस्य पण्डितैः। परचेष्टानुकरणात्, अरूले केही गरेको देखेर जब हाँसो लाग्छ नि, केही नाटकहरू हेरेर हाँसो लाग्छ कि लाग्दैन, त्यो हाँसो भयो। इष्टबन्धु वियोगेन धननाशेन पार्थिव शोको भवति तस्य स्यात् रुदिताभिनय क्रिया। कसैको धननाश भयो, हजुरले घरमा हेर्नुहुन्छ होला नि, कान्छी भुन्टी भन्दै हेर्नुहुन्छ। हो यस्तो भए त हुन्थ्यो, हो यस्तो भए त हुन्थ्यो भन्छन् कि हे परमेश्वर। त नाटकको जे भए पनि के भयो, त्यो साँच्चीकै भए पो राम्रै होस् भन्ने होइन, नराम्रो त नहोस्। त्यो त एउटा नाटक हो, त्यहाँ जे भए पनि भयो के। तर पनि ओहो कान्छीलाई यस्तो भयो, भुन्टीलाई यस्तो भयो, अब यस्तो भयो हुन्थ्यो भयो। अनि चाहिँ त्यहाँ केही भयो भने धुरु धुरु बिचरा। होइन किन रुवाएको भनेको होइन, केही पनि होइन, उहाँ त नाटक हेर्दैछु त्यही भएर रुवाएको। इष्टबन्धु वियोगेन धननाशेन पार्थिव शोको भवति तस्य स्यात् रुदित अभिनय क्रिया। जब ती नाटक गर्दा व्यक्ति रोएको देखिन्छ तब हामी पनि रोइन्छ, त्यो स्वभाव। अन्य पनि विषयमा यहाँ वर्णन गर्नुभयो। जुगुप्सा आदि गरिएका, उत्तम मध्यम गरिएका प्रकार। हर्ष कति बेला भने मनोरथा नाम लाभेतु हर्षो नाम। हर्ष नामको भाव मनोरथ पूर्ण भएको बेलामा गर्नु अरे। अब हेर्नु यहाँ कति राम्रो कुरा छ। अधोमुखेन सा कार्या वृडा नामे हजायते।
कसैलाई लाज लाग्यो भने त्यसको नाटक कसरी गर्ने अरे, मुख तल गर्ने, यस्तो गर्ने। यसरी सिकाएको छ क्या, नाटक गर्दा प्रत्येक भावमा त्यो व्यक्ति कस्तो हुनुपर्छ यहाँ सिकाएको छ। मनोरथ नाम लाभेतु हर्षो नामे हजायते। केही पाइयो, केही प्राप्ति भयो, चाहेको कुरा पूर्ण भयो भने हाँसेको मुख देखाउनु। विषाद कार्य नाशेन, भएको कुरा पूरा भएन, चिन्ता भयो, विषाद भयो, विषाद। निद लागेको देखाउनु पर्यो। कसरी? नेत्राभिमर्दनात् कार्याद्रिमणां गात्र गौरवात्। यसो गर्ने अरे हो, यसो गर्ने। अनि गात्र गौरवमा यसो शरीर एकदम भारी भयो जस्तो गर्ने, एकदम निद लागेको छ। त्यो यस्तो नाटक चाहिँ के को नाटक भयो भने त निद लागेको नाटक भयो कि। यस्तो यहाँ बताउनु भयो। शिरसः कम्पनैः कार्यः। नृत्यमा शिर पनि यसो गर्नु पर्दो रहेछ, चाहिँ थाहा थिएन है। जय श्री भगवान को। हामीले एउटा दिव्य भजन श्रवण गर्छौं। त्योभन्दा पश्चात अगाडिका विभिन्न कथाहरू हामीले श्रवण गर्नेछौं। अब हामी व्याधि रोग लागेको व्यक्तिले कसरी के गर्नु अथवा योभन्दा अगाडिका कथाहरू हामीले श्रवण गर्छौं। ओम तुम हमारे थे प्रभु जी, तुम सर्वं दर्शयति। बोल श्री हरि भगवान को। तुम हमारे थे प्रभु जी, तुम हमारे हो, तुम हमारे ही रहोगे। ओ मेरे प्रियतम, तुम हमारे थे प्रभु जी, तुम हमारे हो, तुम हमारे ही रहोगे। ओ मेरे प्रियतम, तुम्हें छोड़ सुन नंद दुलारे, कोई न मीत हमारो। किसके द्वारे जाए पुकारो, और न कोई सहारो। तुम्हें छोड़ सुन नंद दुलारे, कोई न मीत हमारो। किसके द्वारे जाए पुकारो, और न कोई सहारो। अब तो आके बाह पकड़ लो, ओ मेरे प्रियतम। तुम हमारे थे प्रभु जी, तुम हमारे हो,
सब जग छोड़ा तुम संग नाता जोड़ा रे प्यारे तुम संग नाता जोड़ा। एक बार प्रभु हंस कर कह दो तू मेरा मेरा रे मोहन तू मेरा मेरा। साची प्रीत की रीत निभालो ओ मेरे प्रियतम ओ तुम हमारे थे प्रभु जी तुम हमारे हो तुम हमारे रहोगे ओ मेरे प्रियतम। दास की विनती सुन ली जो ओ ब्रजराज दुलारे हो। दास की विनती सुन ली जो ओ ब्रजराज दुलारे। आखिर आस यही जीवन की पूर्ण करना प्यारे हो। आखिर आस यही जीवन की पूर्ण करना प्यारे। एक बार हृदय से लगा लो ओ मेरे प्रियतम ओ हम तुम्हारे थे प्रभु जी हम तुम्हारे हम तुम्हारे रहेंगे ओ मेरे प्रियतम तुम हमारे थे प्रभु जी तुम हमारे हो तुम हमारे रहोगे ओ मेरे प्रियतम ओ मेरे प्रियतम ओ मेरे प्रियतम हरे। जय बोलो श्री हरि भगवान को। चतुर्मास सत्संग ज्ञान महायज्ञ को आज को आनंद को। जय जय श्री राधेश्याम। रहस्य मुद्रा के विषय में यहाँ व्याख्या गर्नुहुन्छ। विशेष गरी भावहरूको चेष्टाहरूको विषयमा वर्णन गर्दै गर्दै कुन रसमा कस्ता कस्ता भावहरू कुन नाट्यमा कस्ता कस्ता युक्तिहरू अपनाउने भन्ने विषयमा चर्चा गर्दै रहस्य मुद्रामा अक्षरहरूको वर्णन विस्तार यहाँ सुनाउनुहुन्छ। गात्र संकुचनको विषयमा फेरि पनि एकपटक यहाँ विशेष वर्णन गर्दै अगाडि बढ्नुहुन्छ नृत्य शास्त्रको विषयमा। र यहाँ चित्र सूत्रको विषयमा पनि छोटकरीमा वर्णन गर्नुभयो। प्रमाणको विषयमा हामी सुनिसकेको गरेर मानको विषयमा व्याख्या गर्नु भएको छ। प्रतिमा
नेत्रमुत्पलपत्राभं रक्तान्तं कृष्ण तारकं प्रसन्नम दीर्घपक्षमान्तम मनोज्ञम मृदुसत्तम भनेर प्रतिमाहरूको विषयमा यहाँ वर्णन गर्नुभएको छ। क्षय वृद्धि कसरी चित्रसूत्रमा हुन्छ भनेर व्याख्या गर्दै रङ कलरको विषयमा पनि यहाँ विशेष वर्णन छ। रूपहरू निर्माण कसरी कसरी गर्ने, एउटा नाटकमा कतिजनाको रोल गर्न सकिन्छ, श्रृङ्गार आदि भावहरू कसरी कसरी प्रकट गर्न सकिन्छ भन्ने विषयमा वर्णन गर्दै तीनवटा देवताहरूको सात्विक, राजसी र तामसी मूर्तिको विषयमा यहाँ वर्णन गर्नुभयो। भगवान ब्रह्मा सात्विक नभएर राजसी, भगवान विष्णु सात्विक र भगवान विष्णु तामस, शङ्कर तामसी स्वरूपमा वर्णन गर्नुहुन्छ। जब ब्रह्मा विष्णु शङ्कर भगवानको नासत्य भगवानको स्वरूप कस्तो छ त भनेर वर्णन गर्नुहुन्छ। शुक भगवानको स्वरूप, यमराज भगवानको रूप, वरुण भगवानको रूप, वैश्रवणको रूप, गरुडको रूप, गौरीश शङ्करको रूप, अग्निको रूप, विरूपाक्षको रूप, वायुको रूप, भैरवको रूप, विष्णुको रूप, पृथ्वीको रूप, आकाशको रूप, ब्रह्माको रूप, सरस्वतीको रूप। यानी कि सरस्वतीको रोल खेल्नु पर्यो, तो सरस्वती कस्ती बनाउने भन्ने विषयमा भनेको छ के। अनन्त भगवानको रूप कस्तो बनाउने, तुम्बुरु भनेको नारदजीसँग हिँड्ने गन्धर्वको रूप कस्तो बनाउने, आदित्यको रूप कस्तो बनाउने, चन्द्रको रूप कस्तो बनाउने, मङ्गलको रूप कस्तो बनाउने, बुध, गुरु, शनि, शुक्र यीको रूप कस्तो बनाउने, मनुको रूप कस्तो बनाउने, भद्रकालीको रूप कस्तो बनाउने, वसुको रूप कस्तो बनाउने, देवताहरूको रूप कस्तो बनाउने भनेर यहाँ व्याख्या गर्नुहुन्छ। जय बोलो श्री हरि भगवानको। यसै गरी भैरव, विष्णु, पृथ्वी, आकाश, ब्रह्मा, सरस्वती, अनन्त, तुम्बुरु, आदित्य, चन्द्र, भौमादि, मनु, कुमार, भद्रकाली, गजभक्त, विश्वकर्मा, वसु, देवता, लिङ्ग, आकाश, नरनारायण, धर्म, नृसिंह भगवानको रूप कस्तो बनाउने त। नृ भनेको नर, सिंह भनेको सिंह, धड मनुष्यको जस्तो, शिर सिंहको जस्तो बनाउनु। वराह भगवानको रूप, हयग्रीव भगवानको रूप, नर नारायण भगवानको रूप, पद्मनाभ, लक्ष्मी, विष्णुरूप, एरूप, देवधान, प्रसाद, सर्वतोभद्र, सामान्य, काष्ठ परीक्षा। अब यहाँ यो कर्मलाई, नाट्यशास्त्रलाई सकेर परीक्षाको विषयमा वर्णन गर्नुहुन्छ। काठ कस्तो राम्रो हो भनेर कसरी परीक्षण गर्ने, शिला परीक्षण, इट्टा परीक्षण, वज्रलेप परीक्षण, भूमि परीक्षण, प्रतिष्ठा परीक्षण भनेर यहाँ व्याख्या गर्नुभयो। पञ्चगव्य निर्माण हामीले सुनिसक्यौँ। पञ्चगव्यको निर्माणमा दूध, दही, घिउ, गहत, गोबर यसरी 5वटा चिजहरूबाट पञ्चगव्यको निर्माण हुन्छ। पञ्चगव्य प्राशन गर्नु भन्ने विषयमा श्रवण गऱ्यौँ। आशौचको वर्णन गरिएको छ, हामीलाई थाहा नै छ। जननाशौच र मरणाशौच दुई प्रकारका आशौच सूतक हुने गर्दछन्। अब सपिण्डीभित्र 12, त्यसपछि अन्त 10 गर्दै गर्दै हामीले अगाडि बार्ने गरेका छौँ। जसले क्रिया बसेर कर्म गर्ने हो ती बाहेक अरू 45 दिनपछि उम्कने शास्त्रको विधान छ। तर पनि बार्न चाहिँ 1 वर्षसम्म बार्ने चलन छ। देवताहरूको आवाहन, आसन पात्य, अर्घ्यवास पनि आदि बनाउने विषयमा वर्णन गर्नुहुन्छ। यात्राको आरम्भमा भगवानको स्मरण, भगवतीको स्मरण गरेर यात्रा गर्ने भन्ने प्रसङ्ग बताउनु। फलाहार व्यक्ति, फलाहारी व्यक्तिले छिटो हरि भगवानलाई प्रसन्न गर्न सक्छ भन्ने विधि बताउनु भएको छ। विभिन्न प्रकारका पूजा र विभिन्न प्रकारका व्रतोपदेशहरू यहाँ वर्णन गर्नुहुन्छ। अब कुन प्राप्तिको लागि के व्रत गर्नु भनेर यहाँ विधि बताउनु भयो। सौभाग्य, आरोग्य, बुद्धि, विद्या, शील, धर्म, धन, श्री, भोग, जयादि प्राप्ति काम स्यात्। अब यहाँ सौभाग्य, आरोग्य, बुद्धि, विद्या आदि प्राप्त गर्न के गर्ने, कुन भगवानको उपासना गर्ने। विद्या प्राप्ति गर्न चाहन्छौँ भने शङ्कर भगवानको उपासना गर्ने।
ज्ञान प्राप्तिको लागि शंकर भगवान, मोक्षको लागि भगवान विष्णु, सन्तानको लागि वरुणदेव र घरमा झगडा हुन्छ, दम्पतिमा कलह हुन्छ भने पार्वती माताको उपासना गर्नु। यदि कुरमा यहाँ विशेष व्याख्या गर्नुहुन्छ, स्वाध्यायको विषयमा वर्णन गर्नुभयो। तीर्थमा गरिएका कर्म विशेष मानिन्छ र हामीले सुनिसकेको प्रसङ्ग हो। र मनशौच वर्णनम 275वां अध्यायमा मनशौच वर्णनम, सबैभन्दा पहिले अरु शौचादि कर्म भन्दा पनि सबैभन्दा पवित्रता राख्नुपर्ने चिज भनेको मन हो। त्यसैले मनको शुद्धिको यहाँ व्याख्या गर्नुहुन्छ। जय बोलो श्री हरि भगवानको। मन शुद्धि भयो भने मात्रै हाम्रा अनेक कर्महरू शुद्ध हुन्छन्, राम्रा हुन्छन् भन्ने व्याख्या गर्नुहुन्छ। पितृ पूजाको विधान, अतिथि पूजन, ब्राह्मण शुश्रूषा आदिको विषयमा यहाँ बताउनुभयो। दानको प्रशंसा, दानहरूमा भूमिदान, अभयदान, प्राणदान। भूमिदान विशेष मानिन्छ, कसैलाई प्राणदान दिने विशेष मानिन्छ, गोदान पनि विशेष मानिन्छ। गोदानमा घृतधेनु, तिलधेनु, जलधेनु विशेष। सुवर्णदानको विशेष महिमा, वस्त्रदानको विशेष महिमा यहाँ बताउनुभयो। कुन कुन व्यक्तित्वहरूले कसरी कसरी कर्म अगाडि बढाउने, विवाह धर्म निरूपण, विवाहमा गर्ने पर्ने कर्महरू के हुन् ती विषयमा यहाँ वर्णन गर्नुहुन्छ। र ऋणदानको महत्व बताएर 4 प्रकारका कर्म यहाँ बताउनुभयो र दान धर्मको विषयमा वर्णन गर्नुहुन्छ। जय बोलो श्री हरि भगवानको। आनंद कंद भगवान को, आज को आनंद को। देवस्य प्रतिमायां तो यावन्तः परमाणवः तावद् वर्ष सहस्राणि विष्णुलोके महीयते। भगवान को पूजन गर्ने व्यक्ति जति त्यो मूर्तिमा कण छन् त्यति वर्षसम्म भगवत लोकलाई प्राप्त गर्छ दानादि कर्म गर्ने व्यक्ति भनेर सुनाउनुहुन्छ। भगवानको पूजन गर्दा पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तिपरतम अष्टामि प्रयतात् मनः। पत्रालाभे जलम दद्यात् तेन पुण्यमुपास्नुते। भगवानले मलाई यही चाहिन्छ भनेर भन्नुहुन्न। जल, फल, पत्र, पुष्प, फल, तोय जे भए पनि भगवानले ग्रहण गर्नुहुन्छ, तर त्यसमा भाव हुनु पर्यो। यसरी यहाँ व्याख्या गरेर विभिन्न प्रकारका ज्ञान उपदेश दिँदै अहिले यो खण्डलाई अन्तिम विराम दिन लाग्नु भएको छ। जय बोलो श्री भगवानको। भगवानले अन्तिममा हंसको रूप देखाएको प्रसङ्ग बताउनुभयो। कश्यप आदि ऋषिहरूले गरेको प्रार्थनाको वर्णन गर्नुहुन्छ। गरुड भगवानले भगवानको गरेको स्तुति यहाँ वर्णन गर्नुहुन्छ। अब यो स्तुतिले, भगवानको यो स्तुतिले हामीले फुकफाक गर्न सकिने स्तुति 2 मिनटको छ, हामीले पढ्नै पर्ने स्तुति छ। ओम नमो ल ओम नमो भगवते वासुदेवाय, नमो अनन्ताय सहस्रशीर्षाय, क्षीरोदारणवशायिने शेषभोग पर्यंकाय, गरुड़ वाहनाय, अजाय अजिताय, पीतवाससे, वासुदेव संकर्षण प्रद्युम्न निरुद्धय, शिरो वराह नरसिंह वामन त्रिविक्रम, राम राम राम। नमोस्तुते नमोस्तुते नमोस्तुते। असुर वरदत्य दानव यक्ष राक्षस भूत प्रेत पिशाच कुंभांड सिद्ध योगिनी डाकिनी, स्कंद पुरोगान ग्रहान नक्षत्र ग्रहान, चान्यान हन हन पच पच मथ मत विध्वंस विध्वंस विद्रावय विद्रावय। संख्येन चक्रेण वज्रेण गदया मुसलेन हलेन भस्मीकुरु, सहस्र बाहो सहस्र प्रहरणायुध, जय जय विजय विजय अपराजित प्रत्यत नेत्र ज्वल ज्वल प्रज्वल प्रज्वल। विश्वरूप मौरूप मेधुसूदन परामा पुरुष वैकुंठ, नारायण पद्मनाभ गोविंद दामोदर ऋषिकेश केशव सर्वासुरोत्सादन, सर्वभूभ शंकर सर्व दुःख स्वप्न प्रभेदन, सर्वयंत्र प्रबंधन, सर्वनाग मर्दन, सर्वदेव महेश्वर, सर्वबंध विमोक्षण, सर्वाहित मर्दन, सर्वज्वर प्रणाशन, सर्वग्रह निवारण, सर्व पाप प्रशमन। जनार्दन नमोस्तुते स्वाहा।
अरे मंत्र पढ़ने यैमाम पराजितां परम वैष्णवीं सिद्धां महाविद्यां जपति पठति शृणोति स्मरति धारयति कीर्तयति वा नतस्याग्नि वायु ब्रजो पलाश निर्भय समुद्र भयं ग्रह भयं चौर भयं श्वापद भयं कुजित राजतंत्रकारिणी राज भयं विद्वेष भयं न भवति यो स्तोत्र पढ्नाले हामी डराउनु नपर्ने स्थिति आउँछ यो विषयमा वर्णन गर्नुभयो जय श्री हरि भगवान को आज को आनंद को देव को वर्णन पछि देवी को वर्णन गर्नुहुन्छ मन्त्र हन हन कालम सरसर गौरी गौरी धम धम विद्यालिताले माले गंधे वंदे पत्र विद्ये नाशय वा समरथ स्वप्न विनाशय नासिनी रजनी संधि दुर्विनादे मानस वेगे शंकनी वज्रनि चक्रनि सूर्यनि अपमृत्यु विनाशिनी विश्वश्री द्राविडे द्राविडे केशव दैते पशुपति दैसाइते दुंदुभितमनि शबरी किराति मातंगे ओम द्रोम द्रोम जोम जोम क्रोम क्रोम तुरुतुरु येषां दृश्यते प्रत्यक्षं परोक्षं वा सर्वान्तमदम मर्द तापय तापय गोपय गोपय उत्सादय उत्सादय ब्रह्माणि महेश्वरे वैराहे वैनायक उपेन्द्रियाग्नि चामुंडे बारुणि वायव्ये रक्षस्य पुतन्न विद्ये ओम इंद्रोपेन्द्र भागिनी विजय शांति स्वस्ति पुष्टि विवर्धिनी कामांकुशे कामदुके सर्वकाम प्रप्रदे सर्वभूतेषु मां प्रियं कुरु कुरु आकर्षणे आविशन्ति ज्वालामालिनी शोषणे संभोरिणी तन्नीलपताके महानिले महागौरी महाश्री महाचान्द्रे महासुरी महामायुरी आदित्यस्मिदानमेमघण्टे किणिकिणि चिन्तामणेश्वरी वै सर्वासुरोत्पन्ने कामदुके यथा मनुष्यतम कारणं तर्मणस्ते स्वाहा श्री देवी को स्तोत्र भगवान को सिद्धि अथवा देवी को सिद्धि जस को सिद्धि गरे पनि यहाँ दुईवटा सिद्धि को विषयमा व्याख्या गर्नुहुन्छ जय बोलो श्री हरि भगवान को आनंद कंद भगवान को आज को आनंद को श्री विभिन्न प्रकार का स्तोत्रहरू यहाँ पाठ गर्नुभयो वास्तुदेव स्तुति पाठ गर्दै अब लगभग यो ग्रन्थलाई समापन गर्ने तर्खरमा भगवानले अन्तिममा देखाएको विराट स्वरूपको वर्णन यहाँ गर्नुहुन्छ नारदले यो पुराणको अन्तिममा भगवानको दिव्य स्तुति गर्नुहुन्छ हामी आरतीको तयारी गरेर स्तुति सँगसँगै आरतीलाई अगाडि बढाउनेछौँ आउनुहोस् 2 मिनेट भगवानको ध्यान गरौँ नमोस्तुते देव देव निष्क्रिय निर्गुण लोक साक्षिन् क्षेत्रज्ञ अनंत पुरुष महापुरुष त्रिगुण प्रधान अमृतव्योम सनातन सत्सद्व्यक्ता व्यक्तधाम पूर्व आदिदेव सुप्रजापते महाप्रजापते ऊर्जस्पते वाचस्पते वानस्पते मनःपते मरुत्पते जगत्पते पृथ्वीपते दिक्पते शरणपते पुनर्निवास ब्रह्म पुरोहित ब्रह्म कायिक राजिका महाराजिका चतुर्महाराजिका आभास्वर महाभास्वर शतमहाभास्वर याम महायम संज्ञा संज्ञा तुषित महासित प्रतदन पर निर्वित वशवर्तिन अपरवर्तिन वशवर्तिन यज्ञ महायज्ञ यज्ञ संभव यज्ञ यज्ञ बाह यज्ञ मुख यज्ञ हृदय यज्ञ भागार यज्ञ स्तुत यज्ञ पंच यज्ञ चौर पंचकार त्रिगति पंचरात्रिक वैकुंठ अपराजित नाम वायक परस्वामिन शोस्नात हंस महाहंस परमयाज्ञिक सांख्ययोगिक अमृतेश हिरण्येशय वेदशय कुशेशय ब्रह्मशय पद्मीशय विश्वश्रय तम जगन्मय तम जगत प्रकृति तम चाग्नेश आस्यम तम प्रभामुखोग्नि तम मावति तम सारथि तम षट्कार तम ओंकार तम अन्न तम अन्नादः तम चंद्रमा तम सूर्यश्रात तम दिग्गजः दिग्वान दिग्वान महे श्रीरा प्रथम त्रिवण समुद्र प्रचाग्नि त्रिगणगति दक्षिण विधान प्रायुच्च चर्षामगा प्रद्रा अथर्व शिरा पंचमहाकल्प नारायणाचार्य बालकिल्य वैगानच अन्यग्नियोग वग्न परिसंख्यान युगादिक मध्य युगतन खंड प्राचीन गर्भ कैशिक पुरुष पुरुत विश्वरूप विश्वरूप अनंतगत अनंतभोग अनंतनादि मध्य अव्यक्त निधन प्रतभास समुद्रादिवास समवास शोभास लक्ष्मवास कीर्तवास अगाप्यवास श्रीवास श्रीनिवास सर्ववास वास्तेव सर्व संतोष हरि हय हय मेत यज्ञ वागर बलप्रद यम नियम मा नियम कृत कृत महाकृत सर्वकृत नियम धर निवृत्त धर्म प्रवचन कथे प्रवृत्त वेद क्रिया अज सर्वगत सर्वदर्शन क्राय चर महाविभूति महात्मा सरस पवित्र महापवित्र हिरणमय बृहत परत्रका विज्ञा ब्रह्माग्नि प्रजा सर्ग करा ज्ञा निधन कर महामाद्र चित्रशखंड परप्रत प्रोडास भागर गता तो कर चिन्ह त्रिणा सर्वतो निवृत्त ब्रह्म पवनोदर ब्राह्मण प्रिय परमेश्वरमूर्ति महामूर्ति बांधव भक्तवत्सल ब्रह्मणदेव भक्तम तम दिरेक्षुर एकांत दर्शनायेभ्यो नमो नमः। जय श्री विष्णु भगवान को दिव्य भगवान को दर्शन वैश्य के पास
नरसिंह भगवान को दर्शन में गरेका पूजा को प्रसंग बताएर यहाँ नरसिंह को स्तोत्र बताउनु भएको छ। अब यो स्तोत्र फेरि पढ्ने समय भएन, अत्यन्तै राम्रो दिव्य स्तोत्र यहाँ व्याख्या गर्नु भएको छ। यही स्तोत्र सँगसँगै हामी आरतीमा प्रवेश गर्छौं। 1 मिनट स्तोत्र सुनौं, फेरि हामी डाइरेक्ट आरतीमा प्रवेश गर्छौं, वैदिक आरतीमा। ओम नृसिंह स्तोत्र सुनेर आजको हाम्रो यो विष्णु धर्मोत्तर पुराण समापनमा जाँदैछ। आज समापनको सत्र विशेष रहनेछ, सायंकालीन सत्र भव्य र भव्य रहनेछ। आज विशेष गरेर 100वां दिन पूर्ण हुने दिन आजको भजन सन्ध्या र महारती ऐतिहासिक बन्दै जानेछ। जय होस्, कल्याण होस्, मङ्गल होस् भन्न चाहन्छु। आउनुहोस् यो नरसिंह स्तोत्र सुनेर यो सत्रलाई हामीले विराम दिनेछौँ। ओम नमो भगवते वासुदेवाय, नमो नरसिंहाय देवाय, सर्वलोक परमाय नारायणाय, नित्य सन्निहित संप्राप्य शक्ति बल वीर्य तेजो विभाय, महारजत प्रवर्त प्रकाशक वपुषे बृहत केश सरसटाय शिव प्रटेशा प्रदेशा भ्युन्नन तताम्र रुचिर विस्फुजिता प्रवाहे मवर्णाय, प्रपन्न जनन बानदानपाय, प्रपन्न जन बाधापनयन निमित्तोत्पन्न भ्रुकुटी कुटीरलाटाय हृदावर्त दीप्त विक्षिप्य मणि शुक्लाय दुरदन लोल पिंग वृत्त दीप्ताक्षाय स्फुटचिपिट धमनीश पुर विभीषण प्राणवंशाय स्फुरत्पूर्णो भाय कपोल देश पार्श्वाय बालचंद्राकारोष्टपुट मृणगत व्राजमानात् तीक्ष्ण सीता महोग्रद्रं च सर्वास्या समाग मक्षुभास निसहस्रवपातां वज्रोभात्रगर्जिताति भीमनिनादाय मुहुर्मुहुर् व्याप्त भीमार्थ वदन देश दृश्यमान शुद्धि शिखर दर्शन पंक्ति तारा विवाह स्वर संध्यानुरजिंत नमस्तर प्रकाश बबुशेल तालुलोल जिह्वारताग्र स्थिर समायुक्त चित्त भवांस्तकूट स्कंद मध्य सुप्रतिष्ठे तपी नवृत्त चारुक कंबुग्रीवाय श्रीवत् सांकितालंकृत वक्षस्थलाय विविध रुचिर परम सुगंधिक मुक्त पुष्प कृत प्रलंब मालाधरा परुतादित्य प्रचार बलान विजयोन्नत व्युन्नत बाहु प्रकोष्ठ कर तल कर चोग्र घोर प्रहरणाय हिरण्यकशिपु रुधिर पान सुतीक्ष्ण प्रजायुधाय परम पीत कौशे वस्त्र पद्म कक्षा परिकराय वज्र सम्मतोन्न सुचिर सुसृष्ट संधि कट्यु जानुरो महापुरुष संन्यार सिंहदेवाय स्थिर सायुक्ते भक्तो चित्त प्रसितान वाकार गुण गुल्पसंधि महाबाहु वेग महाजवाय चरण विक्रम प्रभाव पंक्रम्यमान पृथ्वी तलाय श्री वृक्ष शंख चक्र गदाम संध्या वरत ध्वजांकुश धरा तपत्रार दर्शक मत्स्य कुर्म बीचयूप चंद्रार्क वृषभाश्व गजरथ परम पुरुष परम मंगल्य रोम गुणच्छायाय तनु महेंद्र वसुद्रादित्य सात्या श्री मरुद्गण संस्तोता चिंत्यार्चिता विमुख प्रसन्न चरणाय भगवान नमस्ते तुमा गच्छ गच्छ भगवान नात्म बल वीर्य तेजो गुण गुणमात्मा विक्रम सांख्य योगात्मा पवित्र शौच धर्म महात्म्यता विभाव उत्तिष्ठ परमदेव शर्वशा गात्रान्य विद्वन्वन सर्व पापान विजय विप्रसाना विष्टान विप्ननासा विद्यानां परम पुरुष परम मांगल्य भक्त वत्सल भक्तानुग्रहाय भय विप्र प्राराय तत् ब्रह्म सत्यानोत्तमं निश्रेयसम् तत् भगवन् नामाचष्टां तत् भगवन् निन्दितां निरस्य पापानां निरस्य कल्मषं सत्वच्छान्ति पवनय श्रेय उपनय स्वस्ति मुपनय आस्य मुपनय ब्रह्म प्रपत्ते त्वां विष्णु भगवान पुनरेकाक्ष ज्ञानेश्वर शक्ति प्रतेज गुणात्मक परम पुरुष परम मंगल पद्मनाभ ऋषि आदिवराह नरसिंह वामन त्रिविक्रम राम राम वासुदेव संकर्ण प्रज्ञानंत पुरुष सत्ताजुता वासुदेवादि मध्य जगदेश ज्येष्ठात्माय होरात्र यति मानदिष्ट शुक्लवास सुपर्णतालमलक ध्वज परम विद्याकर्म कारणाव स्वस्ति स्मभ्यं स्वस्ति प्रजाभ्य त्वमेव मंत्रं त्वं रक्षा त्वमशोधमोत्तमं त्रिविधादपि दुःखान् मां प्रचोदय जगतपते। जय बोलो श्री हरि भगवान को। मार्कंडेय ऋषिले वज्र नाम गरेका राजालाई विष्णु धर्मोत्तर पुराण को जो श्रवण गराउनु भयो। अंतिम श्लोक में राजा वज्रो धर्मात्मा मार्कंडेयेन भाषितं पुराणं चिन्तयन् नित्यं
नारायण परायण राज्यं च प्राशिषन् नित्यं प्रजाधर्मेण पालयन्। मार्कण्डेय ऋषिबाट यो विष्णु धर्मोत्तर पुराणको श्रवण गरिसकेपछि विशेष गरेर यो सत्र यही समापन गर्दै हुनुहुन्छ। हामीले पनि 5 दिनसम्म विष्णु धर्मोत्तर पुराणको श्रवण गर्यौं। छोटो समयमा ठुलो पुराण भएको कारणले अलिकति कठिनाई भयो र सबै कुरा विस्तृत रूपमा सुन्न सकेनौं। छोटकरीमा नाम भए पनि यो पुराणमा यो रहेछ भन्ने भए पनि थाहा पाइयो। विशेष व्याख्या त यहाँ सबै ग्रन्थहरू नै यही रहेछ। अब व्याकरण नै कति वर्ष लगाएर पढ्ने विषय हो। अब नाट्यशास्त्र साहित्य शास्त्र अत्यन्तै विशेष शास्त्रहरूको कम्तीमा परिचय त प्राप्ति भयो नि त। यस्तो पनि हुँदो रहेछ है भन्ने नसुनेका कुरा पनि सुन्न पाइयो। विष्णु धर्मोत्तर पुराण आजको सत्र यही हामी विराम दिन गइरहेका छौँ। जय बोले विष्णु धर्मोत्तर पुराणको आजको आनन्दको देवघाट धामको त्रिवेणी धामको मुक्तिनाथ भगवानको पशुपतिनाथ भगवानको रमानाथ भगवानको उमानाथ भगवानको जय जय श्री राधेश्याम। नमः पार्वती पतये हर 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 महादेव शंभो। यसैको साथमा हाम्रो विष्णु पुराण यही समापन हुन्छ। अब अन्य कर्महरूलाई अगाडि बढाउनको लागि श्रीजीवालाई हार्दिक अनुरोध गर्दछौँ। आज 100 दिन पूर्ण भएको पावन पवित्र दिनमा हामी छौँ। आजको दिन भव्य र सभ्य रूपमा सायंकालीन सत्रको भजन सन्ध्या र महारती ऐतिहासिक महारती भजन सन्ध्या बन्दैछ। यो पनि सबैलाई जानकारी दिँदै आजको यो सत्रबाट अब हामी आरतीमा प्रवेश गर्ने जमर्को गरिरहेको जानकारी पनि गराउन चाहन्छौँ। र विशेष गरी विभिन्न सत्रहरू विभिन्न उपाख्यानमा भोलिका दिनदेखि हामी अन्तिम उपपुराणको श्रवण विशेष सत्सङ्गहरूको श्रवण 20 गतेसम्म गर्नेछौँ। 21 गते कलश यात्रा, 22 गतेदेखि 28 गतेसम्म भागवत, 29 गते 21 लाख दीप प्रज्वलन, 30 गते समापन सत्र, 1 गते सेलाउने यो कर्म अगाडि बढाउनेछौँ र 2 गतेदेखि अन्य विभिन्न कार्यक्रमहरू अगाडि बढ्लान्। यो चतुर्मास सत्सङ्ग चाहिँ 30 गते समापन हुनेछ। जय बोलो श्री हरि भगवानको आजको आनन्दको। आउनु सब केही सचिवालयका केही सूचनाहरू केही छन् भने हामीले श्रवण गर्नेछौँ, अन्यथा हामी आरतीमा प्रवेश गर्नेछौँ। ओम। श्री राधे श्री राधे। बोल भक्तवत्सल भगवान को, श्री हरि भगवान को। आदरणीय श्रद्धालु भक्तजनहरू, श्री हरि आध्यात्मिक प्रतिष्ठान केन्द्र द्वारा सञ्चालित यो ऐतिहासिक कार्यक्रमको हामीहरू अत्यन्त पावन पुनित सत्रमा उपस्थित थियौं र छौं पनि र आगामी दिनहरूमा पनि यसरी नै यो 30 गतेसम्म हाम्रो यो चतुर्मास सत्सङ्ग ज्ञान यज्ञ महामहोत्सव धुमधाम तरिकाले अगाडि बढ्दै जान्छ भन्ने जानकारी सम्पूर्ण भक्तजनहरूलाई प्रदान गर्न चाहेर आज विष्णु धर्मोत्तर उपपुराणको अन्तिम दिवस रहेको थियो। आचार्य श्री नारायण कृष्ण पाण्डे गुरुदेवजीको मुखारविन्दबाट हामीहरूले यो 5म दिवसीय अत्यन्त सुन्दर दिव्य कथा अमृतको आस्वादन गरेका छौं र गुरुदेवजीको नाममा सबैजनाले एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। र अष्टादश उपपुराणहरूको बीचमा
यो मध्येमा यो हामीहरूले 17 उपपुराणको रूपमा हामीहरूले यो विष्णु धर्मोत्तर उपपुराणको श्रवण गरेका थियौं र भोलि र पर्सिका दिनहरूमा पुनः अन्य सत्संगात्मक कार्यक्रम लगायत पुनः हामीहरूले अन्तिम उपपुराण जो 18वां उपपुराण हो त्यसको पनि अब 1-2 दिनमा नै प्रारम्भ गर्नेछौँ र प्रवचन सत्र अगाडि नै बढ्नेछ र गुरुदेवजीले पनि जानकारी प्रदान गर्नु नै भयो र हामीहरूको यहाँ अन्तिम यो सम्पूर्ण कार्यकाल सम्पूर्ण चतुर्मास यज्ञ महामहोत्सवको सफलताका लागि हामीहरूले 7 दिनको श्रीमद् भागवत महापुराणको पनि दिव्य आयोजना गरेका छौँ र अन्तिम रूपमा हामीहरूले अन्तिम 18 उपपुराण समापन भइसकेपछि हामीहरूले श्रीमद् भागवत महापुराणको पनि आनन्द लिनेछौँ र आउनुहोस् अब गुरुदेवजीको तिलक लगाइदिनका लागि सम्मान गर्नका लागि अरू गुरुजनहरूको त विदाई गरिन्थ्यो परन्तु हामीहरू त यहीँका पर्यौँ त्यसैले विदाई त गर्न मिल्दैन त्यसैले परन्तु आज पुराणको अन्तिम दिवस हो त्यही भएर गुरुदेवजीको सम्मान गर्नका लागि मैले हाम्रा सचिवालयका तथा उपवाचक श्री राजन कृष्ण चापकै गुरुदेवजीलाई मैले निवेदन गर्न चाहे तथा अर्जुन कृष्ण गैरे गुरुदेवजी हुनुहुन्छ मिलेर गुरुदेवजीलाई तिलक लगाइदिनका लागि तथा दोसल्ला उडाएर सम्मान गर्नका लागि मैले अनुरोध गर्न चाहे। बोल भक्तवत्सल भगवानको ल आउनुहोस् गुरुदेवजीको सम्मानको कार्यक्रमलाई अब अगाडि बढाउनेछौँ। सबैजनाले जोडदार तालीले गुरुदेवजीको सम्मान गर्ने होला। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बोल श्री सद्गुरुदेव महाराज को, भक्तवत्सल भगवान को। र आज श्री विष्णु धर्मोत्तर उपपुराणको अन्तिम दिवस गुरुदेवजीको पनि सम्मानको कार्यक्रम भइसकेको छ र गुरुदेवजीलाई धेरैभन्दा धेरै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। र यो चतुर्मास सत्संग ज्ञान यज्ञ महामहोत्सव मुख्य रूपमा गुरुदेवजीकै सुन्दर सङ्कल्पमा अगाडि बढिरहेको छ र त्यसैले र लगभग अब हामीहरू अन्तिम घडीमा पनि समापनका सत्रहरूमा पनि आइपुगेका छौँ र आज कार्तिकको 10 गते पनि भइसकेको छ। भोलिबाट 11 भनेपछि केवल 20 दिन मात्रै बाँकी छ। हामीलाई एउटा पुराण श्रवण गर्ने नै छौँ र दीपावलीका तिहारका कार्यक्रमहरू हुन्छन् नै गाउँठाउँमा र तत्पश्चात अन्तिम रूपमा भागवत कथाको श्रवण गरेर फेरि 29 गतेको दिनमा 21 लाख दीप प्रज्वलन हामीहरूले गर्नेछौँ र अपार भक्तजनहरूको सुन्दर उपस्थितिमा हामीहरूले यो कार्यक्रमको समापन गर्नेछौँ र 30 गतेको दिनमा र 1 गते पुनः हामीहरू फुल सेलाउनका लागि जानेछौँ र भोलिका दिनहरूमा पनि यसरी नै सत्सङ्गका कार्यक्रमहरू अगाडि बढ्दै जानेछन् र लाइभको माध्यमबाट निहार्नुहुने सम्पूर्ण भक्तजनहरूप्रति विशेष आभार प्रकट गर्दै र प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर जति पनि भक्तजनहरूले यो कथा सत्रमा आफ्नो उपस्थिति जनाउनु भयो सम्पूर्ण भक्तजनहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामीहरू आजको यो लाइभ प्रसारणको विशेष यो प्रसारणबाट हामीहरू पनि सम्पूर्ण श्री हरि आध्यात्मिक प्रतिष्ठान केन्द्र परिवार बिदा लिन चाहन्छ। जय जय श्री राधे श्याम। बोल श्री हरि भगवान को, भक्तवत्सल भगवान को।